पश्चिम गतिविधिको यो अङ्कमा तपाईलाई स्वागत छ। म सविता बुढा। यो महामारीका बेला संक्रमण फैलिन नदिन, संक्रमित भएकाहरूलाई उपचार गर्ने र प्रभावित भएकाहरूलाई राहत वितरण गर्ने काम अहिले देशमा भइरहेको छ। त्यो मध्ये निकै महत्त्वपूर्ण मानिएको उपचारमा संक्रमित भएका उपचारमा फ्रन्ट लाइनमा रहेर काम गरिरहेका स्वास्थ्य कर्मीहरूको भनाइ चाहिँ के छ, उनीहरूको अनुभव के छ, स्वास्थ्य कर्मीहरूले कोरोना संक्रमित भएका बिरामीको उपचार गरिरहँदा के कस्ता नयाँ अनुभव सिकेका छन् र कसरी सेवा दिइरहेका छन् भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। सेती प्रादेशिक अस्पतालमा विगत 2 वर्षदेखि कार्यरत डाक्टर जगदीश जोशीसँग हामी कुराकानी गर्दैछौँ। अब हामी उहाँलाई स्वागत गर्दैछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा। हजुर नमस्ते। आराम अहिले स्वास्थ्य कर्मीहरूलाई डर, थप जिम्मेवारी, थप अनुभव अथवा जोखिम मध्ये सबैभन्दा बढी थपिएको कुरा चाहिँ के छ? हेर्नुहोस्, अब विगतमा हामी स्वास्थ्य कर्मीहरूलाई निकै चुनौतीहरू थिए। हामीसँग व्यक्तिगत सुरक्षाका सामग्रीहरू त्यतिखेर लगभग नभएको अवस्था थियो। त्यस्तै मनोवैज्ञानिक त्रास पनि निकै थियो। जनसमुदायहरूमा पनि यस्तो समस्याहरू धेरै थियो। त्यसको बावजुद पनि हामीले चाहिँ यो एउटा यसलाई चाहिँ यो महामारीको व्यवस्थापनलाई चाहिँ हामीले एउटा यसलाई चुनौती पक्कै थियो हाम्रो लागि, तर त्यसलाई एउटा अवसरको रूपमा हामीले ठानेर हामी सबै स्वास्थ्य कर्मीहरू चाहिँ अगाडि बढेको अवस्था हो। यो महामारीले भनेपछि स्वास्थ्य कर्मीहरूलाई अवसर जुराएको छ। यो हाम्रो एउटा कर्तव्यको कुरा पनि हो। हामीले यसबाट भाग्नु हुँदैन र हामी त्यसो गरेका पनि छैनौँ। अधिकांश स्वास्थ्य कर्मीहरूले हामीलाई साथ दिनुभएको छ। त्यसैले यो एउटा चुनौतीको रूपमा नलिकन यसलाई चाहिँ एउटा हामीले अवसरको रूपमा र समग्र जनसमुदायलाई सेवा गर्नुपर्छ भनेर हामी सबै समर्पित भएको अवस्था हो। आगोसरी यो महामारी विश्वभरि फैलिएको छ। सबै मानिसहरू एकदम डराएका छन्, त्रसित छन्। यति बेला स्वास्थ्य कर्मीहरू चाहिँ एकदम मनोबल बढाएर निडरका साथ तपाईँहरू उभिराख्नु भएको छ। आफूलाई के सोच्नुहुन्छ? कस्तो अनुभव, के सोच्नुहुन्छ? हेर्नुहोस्, मैले भनिसकेँ होइन। अब एउटा मानिस भइसकेपछि यो एउटा महामारी हो। त्यसमा पनि एकदम यो भनेको एकदम सङ्क्रामक रोग हो होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि बिरामीलाई हेर्दाखेरि आफू पनि निकै जोखिममा हुन्छ भने आफू मात्रै होइन, कुनै एउटा स्वास्थ्य कर्मी जोखिममा आउनु भनेको उसले अन्य बिरामीहरूलाई पनि जोखिममा ल्याउनु, त्यस्तै अन्य परिवारहरूलाई पनि सर्न सक्ने अवस्था हो। अब यो त सबै जनस्वास्थ्यको विषय हो र यो पनि पुरै देशको लागि चिन्ताको विषय हो। त्यसका बावजुद हामीले चाहिँ अब यो सङ्क्रमणमा हामीले अग्रमोर्चामा आएर यो रोगलाई होइन यसलाई चाहिँ जसरी पनि पराजित गर्नु नै पर्छ। त्यसका लागि हामीसँग हुनसक्छ विभिन्न स्वास्थ्य कर्मीहरूको उहाँहरूसँग भएको नलेज ज्ञानहरू जे छ त्यसको हिसाबमा पनि अब कसैमा डर अलि बढी हुने, कसैमा कम हुने हुनसक्छ, तर डरै नहुने भन्ने कुरा चाहिँ होइन। तर त्यसका बावजुद पनि हामी स्वास्थ्य कर्मीहरू चाहिँ यो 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 एउटा लडाइँ हो यो होइन। यस लडाइँमा चाहिँ हामी अगाडि छौँ। भनेपछि यो महामारीसँग, यो लडाइँसँग लड्नको लागि स्वास्थ्य कर्मीहरू निडर छैनन्, पछाडि पर्ने छैनन्। हजुर, एकदमै हामी चाहिँ हाम्रो रिक्वेस्ट के हो भन्दाखेरि हाम्रो मनोबल गिराउने खालका गतिविधिहरू कुनै पक्षबाट पनि हुनु भएन र हामीलाई चाहिँ पहिलो चाहिँ सुरक्षाको प्रत्याभूति सरकारले गरिदिनु पर्यो र त्यो हाम्रो फर्स्ट डिमान्ड हो। त्यो डिमान्ड हाम्रो यदि भयो भने त्यसपछिका बाँकी अन्य डिमान्डहरू चाहिँ तिनीहरू सेकेन्डरी हुन्। तिनीहरू चाहिँ पहिलो चाहिँ सुरक्षाको प्रत्याभूति गराउनु नै हो। त्यसबाहेकका अन्य डिमान्डहरू हाम्रो सेकेन्ड थर्ड लाइनमा आउँछन् र हामीले चाहिँ त्यो अवस्थामा चाहिँ अगाडि बढ्नै पर्छ र बढिरहेका छौँ। अहिलेको अवस्थामा सबै पक्षबाट साथ पनि पाएका छौँ। अब सुदूरपश्चिम प्रदेशमा विगतदेखि नै अहिले पनि स्वास्थ्य क्षेत्रमा चाहिँ त्यति धेरै राम्रो छैन। स्वास्थ्य क्षेत्रको लागि धेरै समस्या भोग्नुपर्ने अवस्था छँदै थियो। अझ त्यसैमाथि सुदूरपश्चिम प्रदेशमा 5 जना कोरोनाका सङ्क्रमितहरू सुरुवातमै भेटिएका छन्। 1 जना निको भएर घर पनि पुगिसक्नुभयो। अहिले 4 जनाको तपाईँहरू उपचार गरिरहनु भएको छ। अहिले उपचार गरिरहँदा, उहाँहरूको सेवा गरिरहँदा स्वास्थ्य कर्मीको लागि के छ त वातावरण, काम गर्ने वातावरण छ कि छैन? तपाईँले अगाडि भन्नुभएको थियो कि अलिकति सुरक्षाका कुराहरू उठाउनु भएको थियो। त्यो वातावरण छ? अहिले बिरामीहरूलाई सजिलै सेवा दिने वातावरण छ कि छैन सेती प्रादेशिक अस्पतालमा? विगतको तुलनामा अहिले चाहिँ स्थिति एकदमै सहज हुँदै गएको छ।
किन भन्दाखेरि विभिन्न निकायहरूबाट सरकारी स्तरबाट हामीले चाहिँ यो सुरक्षाका सामग्रीहरू प्रदान गर्दै आएका छौँ। मैले अघि भने मनोवैज्ञानिक जुन त्रासहरू थियो त्यो पनि कम हुँदै गएको छ। पब्लिकबाट पनि हामीले सपोर्ट पाएका छौँ। त्यस्तै विभिन्न पक्षहरू तपाईहरु मिडियाको साथीहरू त्यस्तै सुरक्षाको साथीहरूबाट पनि जुन सहयोग थियो हामीले त्यो प्राप्त गरि नै राखेका छौँ। अब यो एउटा एकपक्षीय रूपमा मात्रै सम्भव हुँदैन। बहुपक्षीय टिमहरू संलग्न भएर बिरामीलाई हामीले सफल पार्ने हो। त्यसमा हामीले स्वास्थ्यसँग सम्बन्धित समस्याहरू चाहिँ हामी चिकित्सक स्वास्थ्य कर्मीहरूले चाहिँ हेरिरहेका छौँ। तपाईले भनिसक्नुभयो हामीसँग 5 जना बिरामीहरू यो संक्रमण भएका बिरामीहरू थिए। संक्रमणको आशंकामा त निकै बिरामीहरू हामीले भर्ना गरेर राखेका थियौँ र तिनीहरूलाई चाहिँ आवश्यक उपचार र परीक्षण गरेर हामीले घर पठाइसकेका छौँ भने संक्रमण भएका बिरामीहरूमध्ये 5 जना मध्ये 4 जना अहिले बाँकी छन् र 1 जनालाई चाहिँ हामीले निको पारेर घर पठाइसकेको अवस्था हो। हामी सबै मिलेर गर्नुपर्छ। हामी अब निको पारेका जुन संक्रमित हुनुहुन्थ्यो उहाँको बारेमा थोडा कुराकानी गर्नु छ। कस्तो रह्यो त उनको उपचार अवधि चाहिँ कस्तो रह्यो सर? अब हेर्नुस् उहाँ चाहिँ त्यस्तो कुनै ठुलो समस्याहरू लिएर अस्पतालमा आउनु भएको थिएन। उहाँ चाहिँ कुनै उहाँमा त्यस्तो कोरोनासँग सम्बन्धित लक्षणहरू केही पनि थिएन। अब त्यस्तो अवस्थामा उहाँलाई विशेष खालको उपचार गर्नुपर्ने स्थिति चाहिँ थिएन। तर पनि परीक्षणको क्रममा उहाँलाई चाहिँ लम्की स्थित क्वारेन्टाइनमा चाहिँ उहाँ हुनुहुन्थ्यो र उहाँको स्वाब परीक्षणमा चाहिँ पीसीआर पद्धतिबाट पोजिटिभ देखिसकेपछि हामीले भर्ना गरेर राखेका थियौँ र सामान्य औषधिहरू उहाँलाई चलाएका थियौँ। हामीले मोनिटर गरेका थियौँ उहाँको कन्डिसनलाई र त्यो क्रममा उहाँको दोस्रो तेस्रो परीक्षणहरू नेगेटिभ आइसकेपछि उहाँलाई चाहिँ हामीले चाहिँ घर फर्काएका छौँ। कसरी हेरचाह गर्नुभयो? खास गरेर यो कोरोना संक्रमितहरूको दैनिक सेड्युल चाहिँ कस्तो हुन्छ? हेर्नुहोस् अब यो कोरोनाको बिरामीलाई लक्षित गरेर हामीले 24 घण्टा सिटी अस्पतालको गेटमा छिर्नुभयो भने त्यहाँ एउटा स्क्रिनिङ ट्रायल छ। त्यो स्क्रिनिङ ट्रायलबाट छिरेर बिरामी चाहिँ फिभर क्लिनिकमा जानुहुन्छ। त्यहाँ ज्वरोको नाप हुन्छ, अन्य आवश्यक परीक्षणहरू गरिन्छ। त्यसपछि आशंका गरिएका व्यक्तिहरू चाहिँ आइसोलेसन कक्षमा छुट्टै हामीले अस्पतालमा छुट्टै व्यवस्था गरेका छौँ र त्यो बाहेकका अन्य बिरामीहरू हाम्रो इमर्जेन्सीमा गएर उपचार हुन्छन् र त्यहाँ आइसोलेसनमा गइसकेका बिरामीहरूलाई चाहिँ उहाँको पोजिटिभ यदि आयो भने अलग्गै अझ फेरि अर्कै स्थानमा राख्छौँ हामी। त्योभित्र त्यो स्थानमा राखेर उहाँलाई उपचार गर्ने हो र उहाँहरूको दैनिकीमा चाहिँ अब हामीले उहाँहरूको लागि 24 घण्टा वाइफाईको व्यवस्था गरेका छौँ हैन। अब त्यस्तै उहाँलाई तातो पानीको व्यवस्थाहरू गरेका छौँ, खानको व्यवस्था नास्ताको व्यवस्था पनि गरेका छौँ। त्यस्तै हाइजेनिक किटहरू हुन्छ जुन सरसफाइको लागि चाहिने ती पनि हामीले उपलब्ध गराएका छौँ। विगत केही दिनमा सुरुवाती दिनमा तपाईले विभिन्न मिडियाबाट केही गुनासाहरू पनि सुन्नु भएको छ होला। अब ती गुनासाहरूलाई चाहिँ हामीले सम्बोधन गर्दै गएका छौँ र सकिने जति हामीले फेसिलिटीहरू विस्तार गर्दै गएका छौँ र मलाई लाग्छ अहिले सम्भवतः जति त्यहाँ बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले एक हिसाबले खुसी पारेर राखेका छौँ। बिरामी मुख्य निको हुनुको कारण चाहिँ के हो? अब यसको औषधि त अहिलेसम्म पत्ता लागेको छैन। अब 1 जना हिजो मात्रै निको भएर घर जानुभयो यहीँबाट पनि। खास के हो सर यो कारण? हेर्नुहोस् अब निको हुनमा सबैभन्दा ठुलो त इच्छा शक्ति दृढ शक्ति हुनु पर्यो। यो पोजिटिभ थिङ्किङ गर्नुपर्छ। कसैले पनि आफ्नो मनोबल बढाएर राख्नुपर्छ। त्यसो गर्यो भने चाहिँ रोगसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ हैन। अब बाँकी त्यसको भाइरसलाई मार्ने औषधि त अहिलेसम्म बनेको अवस्था छैन। तर पनि लक्षणलाई के लक्षण देखियो भने त्यो लक्षणहरूलाई चाहिँ ठिक पार्नको लागि हामी विभिन्न खालका औषधिहरू दिन्छौँ। सबैभन्दा ठुलो चाहिँ उच्च मनोबल राख्नुपर्छ। त्यो नै हो। अनि अब हामीले जुन सरकारले उहाँ आइसोलेसन बेडमा यहाँ बस्नु भएको थियो त्यो अवधिमा तपाईहरुले केही औषधि दिनु भएको थियो किन उहाँलाई? कि यस्तो औषधि खुवाउनु भएको थियो किन सर? के भयो? हामीले उहाँलाई ग्यास्ट्रिकको औषधि अब टाउको दुख्यो भने त्यस्तै सिटामोलहरू दिने, खोकी थियो भने खोकीको औषधि दिने, त्यस्तो खालको उहाँलाई जुन लक्षण देखिन्छ बिचमा जुन सामान्य समस्याहरू केही देखियो भने त्यस्तालाई दिने गरेका छौँ र अहिलेसम्म ती अन्य 1 जना बिरामी छोडेर अरू 4 जना बिरामीमा त्यस्तो विशेष खालका लक्षणहरू पनि त्यस्तो देखिएका छैनन् र उहाँको उपचार चाहिँ हामीले चाहिँ सामान्य हिसाबले नै उपचाररत हुनुहुन्छ बिरामीहरू। उहाँहरूको अवस्था सामान्य नै छ सर? उहाँहरू अब 4 जना हुनुहुन्छ। 4 जनाको अहिलेको अवस्था सामान्य रहेको छ। अब 1 जना चाहिँ लामो समयदेखि नै उहाँलाई प्रेसरको समस्या रहेछ। त्यो औषधि हामीले चालु गरेका छौँ
त्यस्तै उहाँलाई खोकीको समस्याहरू सामान्य खोकी थियो त्यो औषधि पनि गरिरहेछौँ भने एकजना बिरामीलाई चाहिँ आइसकेपछि डायरियाको समस्याहरू बिचमा भएको थियो त्यसलाई पनि अब त्यो क्रम पनि अहिले घट्दै गएको छ समग्रमा भन्ने हो भने 4 जनाको अवस्था अहिले चाहिँ सामान्य रहेछ। अब 4 जनाको रिपोर्ट पछिल्ला रिपोर्ट चाहिँ कस्तो आउने अपेक्षा गर्नुभएको छ यहाँहरूले? अब चाँडोभन्दा चाँडो मलाई लागिरहेछ चाँडोभन्दा चाँडो हामी ती 4 जना बिरामीहरूलाई हामी पठाउन सक्षम हुन्छौँ यो मेरो चाहिँ बुझाइ हो। भन्नाले त्यो गुड न्युजहरू कहिलेसम्म सुन्न पाउँछ? अब 1-2 दिनमा तपाईँ सुन्न सकिने अवस्था आउँछ होला है। अब अहिले मसँग आधिकारिक पुष्टिहरू भइसकेका छैन केही दिनमा चाहिँ तपाईँ चाहिँ त्यो समाचारहरू केही मान्छेहरू 1-2 जनाहरू फेरि डिस्चार्ज हुन्छन् जस्तो मलाई लागिरहेछ उहाँको त्यो सुधारको स्थिति हेर्दाखेरि चाहिँ। अहिले जति पनि स्वास्थ्य कर्मीहरू जुन फ्रन्ट लाइनमा रहेर काम गरिराख्नु भएको छ स्वास्थ्य कर्मीहरूले चाहिँ अब नर्मल समय र अहिलेको समय भने त अब एकदमै महामारी छ खतरा छ होइन सर सबै त्रसित छन् कोही घरबाट बाहिरै निस्किँदैनन् स्वास्थ्य कर्मीहरू चाहिँ आफ्नो ड्युटीमा खटिरहेका छन् ड्युटीमा खटिए सँगसँगै तपाईँहरू चाहिँ आफ्नो बस्ने खाने स्वास्थ्य कर्मीहरूबाट पनि जोखिम बढ्छ है भन्ने अलिक त्रसित छ जनताहरू स्वास्थ्य कर्मीहरू चाहिँ कसरी बसिराख्नु भएको छ? अब हेर्नुहोस् हामीले सकभर यो कोरोनासँगको लडाइँमा सकभर स्वास्थ्य कर्मीहरूलाई कमभन्दा कम स्वास्थ्य कर्मीहरू यो रोगसँग उपचारको क्रममा चाहिँ कमभन्दा कमको कन्ट्याक्टमा आओस् भनेर त्यो हिसाबले हामीले ड्युटी बनाएका छौँ 24 घण्टा स्वास्थ्य कर्मीमा खटाएको छौँ तर सकभर कमभन्दा कम व्यक्तिहरूलाई चाहिँ कन्ट्याक्टमा ल्याउने भन्ने हाम्रो उद्देश्य हो र हाम्रो सामान्य एउटा बुझाइ के छ भन्दाखेरि स्वास्थ्य कर्मीहरू सम्भव भएसम्म 1 हप्तासम्म काम गर्ने त्यसपछि 14 दिन क्वारेन्टाइनमा बस्ने फेरि त्यसै गरी टिम बनाउने टिम ए टिम बी टिम सी भनेर यसरी बनाइरहेछौँ र बिस्तारै अनि एउटा टिमले काम गर्छ क्वारेन्टाइनमा जान्छ त्यसपछि अर्को टिम आउने भनेर यस्तो समझदारी भएको छ तर विविध कारणले सबै समूह र तहका कर्मचारीहरूलाई चाहिँ हामीले चाहिँ त्यसरी गर्न सकेका छैनौँ त्यो हाम्रो अब विविध कारणले त्यो हुन सकेका छैन केही व्यक्तिहरू जस्तो म आफै यता बसिरहेको छु म घर नगएको पनि लगभग 3 हप्ता जति हुन थालिसक्यो म यतैको मानिस हो हैन त्यस्तै अब कठिनाइ छ यसमा पनि र अर्को कुरा तपाईले भने जस्तै स्वास्थ्य कर्मीहरूलाई पनि अलि विभिन्न नजरले हेर्ने भन्ने कुराहरू सुनिरहेको छु विभिन्न पक्षहरूबाट अब यो त मानिसको मानसिकता उहाँको सोचाइमा चाहिँ परिवर्तन एकैचोटि आउन सक्दैन त्यो बिस्तारै हुन्छ उहाँहरूले बुझ्दै जानुभयो भने यो त मानिसले भनौँ न स्वास्थ्य कर्मीले त गरेको कुरालाई चाहिँ उहाँहरूले त्यो उल्टा रूपमा बुझ्यो भने त त्यसलाई बुझाउन अलि समय लाग्छ उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई। अहिले सेती प्रादेशिक अस्पतालको वातावरण के छ जस्तै कोरोना विशेष अस्पताल कक्ष त्यही छ त्यो सँगसँगै अन्य सेवा सुविधाहरू अन्य अगाडिको समयमा दिइएको ती सेवा सुविधाहरू पाइरहेका छन् कि छैनन् के छ? अब हेर्नुहोस् अब यो हामीले अहिले आजका दिनसम्म कोरोनासँग सम्बन्धित बिरामीहरू र कोरोना बाहेकका अन्य इमर्जेन्सीका बिरामीहरू सेती अस्पतालबाट नै प्रदान गरिरहेका छौँ तर यो लकडाउनको कारणले अथवा यो कोरोनाको बिरामीहरू पनि सेती अस्पतालबाट नै सेवा दिने भएको कारणले हुनसक्छ बिरामीको जुन अस्पतालमा आउने सङ्ख्यामा चाहिँ निकै कमी छ त्यसका बावजुद पनि हामीले दुईटै थरीका बिरामीहरूलाई चाहिँ हेरिरहेका छौँ कोभिडको बिरामीहरूलाई पनि हामीले उपचारको क्रममा अलग्गै स्थानमा अस्पतालभित्रै हेरिरहेका छौँ भने अन्य इमर्जेन्सीका बिरामीहरूलाई पनि दिन सकिने सेवाहरू इमर्जेन्सी बिरामीहरूलाई चाहिँ दिनै राखेका छौँ। स्वास्थ्य कर्मी अब स्वास्थ्य क्षेत्र निकै संवेदनशील क्षेत्र भएकाले यहाँमा थोरै त्रुटि भयो भने त्यसको भोगेदार तपाईँहरूलाई नै आउँछ आरोप पाउँछ स्वास्थ्य कर्मीहरूको लापरवाही भन्ने कुराहरू आउँछ अब यो अवस्थामा पनि जस्तो सबै बिरामीहरूको मन जित्न तपाईँहरू नसक्नुहोला तैपनि स्वास्थ्य कर्मीहरू पूर्ण रूपमा बिरामीहरूको मन जित्नको लागि अहिले चाहिँ के गरिरहेछन् यो महामारीको बेलामा? हेर्नुहोस् अब त्यो त स्वास्थ्य कर्मीबाट गर्न सकिने कुराहरू त मलाई लाग्छ अहिले यो विपदको बेलामा यस्तो महामारीको बेलामा गर्नुपर्ने कुरा त गरिराखेको छ जस्तो लाग्छ। म आफै पनि एउटा टिमको संयोजक हो यो महामारी व्यवस्थापनको लागि सेती प्रादेशिक अस्पतालमा एउटा संयोजकको रूपमा मैले काम गरिरहेको छु र मेरो बुझाइमा सबैले त्यस्तो गरिराख्नु भएको छ कहीँ कतै केही कमजोरी छ भने त्यो मेरो जानकारीमा चाहिँ आएको छैन र यदि कुनै जानकारी ममा आएको छ भने त्यसलाई पक्कै सुधार गर्दै लैजाने छौँ र गरिरहेका पनि छौँ। अब यस्तो अवस्थामा स्वास्थ्य कर्मी मात्रै हैन बाहिरको पक्षहरूले पनि म त इभन के भन्छु भने पब्लिकले पनि बुझ्दिनुपर्छ
यो अवस्थामा यो नेपाल सरकारले जुन लकडाउनको कार्यक्रम अगाडि ल्याएको छ यो सरकारले कसैको कुनै पक्षको लागि ल्याएको होइन, समग्रमा यो हामी सबै समुदायको लागि ल्याएको हो। त्यस्तै सम्पूर्ण समुदायहरू जो घरमा लकडाउनमा बसिराख्नु भएको छ उहाँहरू सुरक्षित साथ घरमा बसिदिनु भयो भने यो कोरोना रोग चाहिँ उहाँहरूलाई लाग्दैन। लागिहाल्यो भने पनि त्यसको लागि हामी चाहिँ अस्पतालमा 24 घण्टा छौँ। त्यसैले उहाँहरूले चाहिँ यो कुरा बुझिदिनुहुन्छ भन्ने जस्तो लाग्छ र यो यति मात्रै कुरा बुझिदिनु भयो भने यो महामारीलाई हामीले चाँडोभन्दा चाँडै व्यवस्थापन गर्न सक्छौँ जस्तो लाग्छ। सेती प्रादेशिक अस्पतालमा भन्नाले पहिल्यैदेखि नै बिरामीहरूको बढी चाप हुन्थ्यो होइन, अहिले अब केही मात्रामा कम भए पनि त्यहाँ अन्य सेवाहरू केही सेवाहरू अहिले पनि जारी नै छन्। तपाईँले भनिहाल्नुभयो त्यही कोरोना विशेष अस्पताल छ। अलिकति कोरोना विशेष अस्पताल त्यही हुँदाखेरि अलिकति जोखिम बढायो भन्ने स्वास्थ्यकर्मीहरू अथवा त्यहाँका स्थानीयहरूले अलिकति गुनासो गरेको थिए। यो विषयमा यो जोखिम कम गर्नको लागि सरकार पक्षसँग अथवा पछिल्लो काम चाहिँ के भयो सर यो जोखिम हटाउनको लागि? हेर्नुहोस्, अब यो विश्व इतिहासले जस्तो इटाली स्पेनको घटनाहरूले के देखाइरहेछ भन्दाखेरि त्यहाँ जस्तो सुरुवात हामीले अहिले बिरामीको व्यवस्थापन गर्दाखेरि एउटै अस्पतालबाट 2 थरीका बिरामीहरू कोरोना र त्योसँग सम्बन्ध नभएका बिरामीहरूलाई हामीले जुन हेरिरहेछौँ यस्तै उनीहरूले गर्दाखेरि त्यहाँ धेरै मृत्युदरहरू धेरै बढ्दै गयो र उनीहरूले चाहिँ एउटा के उनीहरूको अध्ययनले पनि के देखायो भन्दाखेरि हामीले यस्तो गल्ती गऱ्यौँ, अब चाहिँ यस्तो गल्ती चाहिँ अरू कुनै देशले नदोहोऱ्याओस् भनेर त्यस्तो कुराहरू पनि निक्लिसकेका छन्। त्यस्तो अवस्थामा हामीहरूले चाहिँ त्यो पाठ सिक्नुपर्ने हुन्छ र यो कुराको लागि पनि मैले र हामी सबै चिकित्सकहरू धेरै जसो चिकित्सकहरूले चाहिँ र अन्य स्वास्थ्य कर्मीहरूको भनाइ पनि के छ भन्दाखेरि यो कोरोनाको बिरामीहरूलाई एउटा छुट्टै अलग्गै स्थानमा तर टिम हामी सेतीको टिमले नै हेर्छौँ। त्यसमा आवश्यक पर्यो भने बाहिरको टिमहरू पनि आउन सक्नुहुन्छ र बाहिर कुनै अन्यत्र एउटा ठाउँमा त्यो व्यवस्थापन गर्नुपर्छ भनेर सुरुका दिनदेखि नै भन्दै आएका हौँ। भन्दै पनि अब कतिपय कुराले हुनसक्छ, अब सरकारलाई मात्र दोष दिने कुरा पनि छैन। यस्तो महामारीको बेलामा व्यवस्थापन गर्न अलिक कठिन नै हुन्छ, किन भन्दाखेरि सुरुदेखि नै यदि हामी नेपाल सरकार पूर्व तयारीमा थियो भने त यो अलिक केही सहज हुन्थ्यो होला। तयारी अवस्थामा नभएकोले यस्तो बेला व्यवस्थापन गर्न अलिक कठिन भएको हुनसक्छ र अहिले तत्कालै पनि अहिले त्यो कोभिड अस्पताल अस्थायी अस्पतालको लागि त्यो कार्य सुरु भइसकेको छ। अब केही 15-20 दिनमा त्यो हुन्छ भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। त्यति बेलासम्म जेनतेन गरेर हामीले अहिले जसरी व्यवस्थापन गरेका छौँ अहिलेको व्यवस्थापन पनि सुरक्षित तरिकाले नै गरेका छौँ। त्यसमा एकदमै मिश्रण हुने त्यो सङ्क्रमण फैलिने हिसाबले हामीले गरेका छैनौँ। मैले अघि नै भनिसकेँ गेटैबाट बिरामीहरू छुट्टिएर जान्छन्। त्यसो भएको हुनाले केही मात्रामा चाहिँ सहज अब यसले पनि गरेको छ। तर राम्रो चाहिँ तपाईँले भने चाहिँ पक्कै पनि अस्पतालभन्दा केही टाढा छुट्टै एउटा अलग्गै स्थानमा कोभिडको बिरामीलाई राख्ने र अन्य बिरामीहरूलाई चाहिँ सेतीमा हामीले यथावत हेर्दै जाने त्यो चाहिँ उत्तम उपाय हो र त्यसको लागि चाहिँ हामी प्रयत्नरत छौँ र सरकार लगायत अन्य पक्षहरूसँग पनि यो कुरा हामीले चाहिँ गरिसकेका छौँ। भनेपछि कोरोना विशेष भवनहरू अहिले बन्दै छन्, त्यो नबनुन्जेल त्यही सेती प्रादेशिक अस्पतालको त्यही कक्षमा नै उपचार हुन्छ। अहिले आजभोलिको जस्तो सिचुएसन रह्यो भने त्यस्तो ठुलो समस्याहरू आउँदैन। तर बाई चान्स कुनै महामारी 81 होइन त्यस्तो कुनै क्राइसिस भएको खण्डमा चाहिँ ठुलो बिरामीलाई हेर्नु पर्यो भने त्यो बन्ने क्रममा छ। हामी चाहिँ त्यो बिरामीहरूलाई त्यहाँ राखेर पनि उपचार गर्छौँ। प्रदेशमा लाखौँको हिसाबले भारतबाट आएका जुन नेपाली नागरिकहरू छन् उहाँहरूको क्वारेन्टिनमा बस्नु भएन, उहाँहरूको चेक जाँच नभएका कारण चाहिँ जोखिम बढेको छ भनेर विज्ञहरूले पनि भनेका छन्। जोखिम बढ्यो भने हामी सबैलाई खतरा नै छ। खतरा नबढाउनको लागि सरकार पक्षले चाहिँ के गर्न आवश्यक जस्तो लाग्छ तपाईँलाई? अब चिकित्सक भएको नाताले चाहिँ यो जोखिम कम गर्नको लागि चाहिँ के गर्यो भने अलिकति जोखिम हट्थ्यो भन्ने जस्तो लाग्छ तपाईँको विचारमा? हेर्नुहोस्, अब सुरुमा तपाईँले जुन भन्नुभयो, अब सुरुमा जस्तो चीनबाट आएका कति 175 जति विद्यार्थीहरूलाई चाहिँ क्वारेन्टाइन राखियो, छोडियो सरकारले। त्यसपछि अन्य देशबाट आउनेलाई चाहिँ गर्न सकिएन। त्यो पनि यदि गर्न सकेको भए त्यो अवस्थामा सायद बेटर अवस्था हुन्थ्यो र अहिले यति धेरै अप्ठ्यारो हुँदैन थियो जस्तो लाग्छ। अब त्यो पनि सरकारले विभिन्न पक्षबाट एनालाइसिस गरेर अब होम क्वारेन्टाइनको कन्सेप्टहरू होइन अब छुट्टै आइसोलेसनमा बस्ने कन्सेप्टहरू ल्याएको हुनसक्छ। अब त्यही अन्तर्गत पनि अब अहिले चाहिँ हामी महामारीको दोस्रो स्टेजमा पुगेका छौँ। यो स्टेजमा पुग्दाखेरि अब हामीले ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि जस्तो हाम्रो प्रदेशमा
भारतबाट आएका लगभग 1.5 लाखको हाराहारीमा व्यक्तिहरू छन् भने अब तिनीहरू चाहिँ सबै क्वारेन्टाइनमा बसेका छैनन्। कोही चाहिँ अब तपाईँ घरमै बसेको होलान्, कोही उहाँको कन्ट्याक्टमा पनि आएको होलान्। यस्तो अवस्थामा हामीले बढीभन्दा बढी व्यक्तिहरूलाई खोज्नु पर्यो। त्यस्तो व्यक्तिहरूलाई खोजेर ट्रेसिङ गरेर उहाँहरूको परीक्षण गर्नु पर्यो। समुदाय स्तरमै गएर परीक्षण गर्ने, बढीभन्दा बढी व्यक्तिको परीक्षण गर्ने र अब परीक्षण पनि दुईवटा विधि छ। एउटा द्रुत गतिमा गर्ने र एउटा चाहिँ PCR पद्धतिबाट गर्ने। दुईटै पद्धतिको फाइदा बेफाइदाहरू छन्, त्यो अर्को पक्ष छ। तर पनि गर्नुपर्छ, परीक्षणको दायरालाई बढाउनुपर्छ र दायरा पनि बढाउनु पर्यो, गतिलाई पनि बढाउनु पर्यो। अहिले जुन हिसाबले परीक्षण भइरहेछ त्योभन्दा अलि स्पिडमा जानुपर्छ र त्यस्तै जुन सरकारले घोषणा गरेका लकडाउनको कार्यक्रम छ केही अवधि बढाउने, तर लकडाउन बढाएर त्यसबाट हुने अब भनौँ न कतिलाई गाह्रो स्थिति भइरहेछ होला, त्यस्तोको लागि चाहिँ सरकारले सम्बोधन पनि गरिदिनुपर्छ जस्तो लाग्छ। र लकडाउनको कुरामा फेरि म के भन्छु भन्दाखेरि बिस्तारै केही समयपछि अब आज भर्खरै मैले अघि भर्खरै 8 जना फेरि पोजिटिभ देखियो भन्ने न्युज सुन्नमा आछ। अब यसरी बढ्दै जाने हो भने त गाह्रो स्थिति आउन सक्छ। त्यो भएको हुनाले लकडाउनलाई बिस्तारै खुग्लो गर्नुपर्छ। अहिले एकैचोटि पुरै खोलिदिने होइन, बिस्तारै केही समयपछि चाहिँ आन्तरिक खोलेर पनि अलिकति ढिलाइ भयो, जति हुनुपर्ने हो त्यति परीक्षण भएन भन्ने आवाजहरू उठ्छन्, कुराहरू उठ्छन् बेला होइन। अहिले हेर्दाखेरि चाहिँ सट्टै हेर्दाखेरि त्यस्ता स्वास्थ्य उपकरणहरू परीक्षण गर्ने केही जस्तो वातावरण त्यस्तो छ कि छैन, पूर्ण रूपमा छैन है सर? परीक्षण चाहिँ मैले भनिसकेँ अब भइराखेको छ, तर मलाई लाग्छ अवश्य अपुग छ र त्यसैले यो परीक्षणको गति बढाउनुपर्छ, बढीभन्दा बढी व्यक्तिलाई गर्नुपर्छ र परीक्षण गर्ने सीमा दायरा भन्छ होइन, बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ त्यसमा समेट्नुपर्छ। गति र यो दायरा दुवै बढायो भने चाहिँ यो चुनौतीलाई चाहिँ हामी सामना गर्न सक्छौँ जस्तो लाग्छ मलाई। गर्न सकिन्छ। अब यो सरकारले चाह्यो भने गर्न नसकिने होइन, केही कठिनाइ होला, तर अब यसले त गर्नु पनि पर्यो। यस्तो विपदको बेलामा विभिन्न पक्षहरूसँग अनुरोध गर्यो भने यो असम्भव कुरा चाहिँ होइन। सरकारले यसमा चाहिँ कतिको संवेदनशील भएर लागेको जस्तो देख्नुहुन्छ तपाईँ? अब सरकार त अब सरकारले लागिराख्नु भएको छ होइन, उहाँहरू लाग्नु भएको छ होला, तर गर्न सकिने कुरा अझै छन्। अब माथिको नेतृत्व तहमा अब विभिन्न कुराहरू सुनिन्छ मिडियाहरूमा, तर अहिलेको अवस्था भनेको चाहिँ के हो भन्दाखेरि हामी सबै मिलेर यसमा यो महामारीमा फोकस हुनुपर्ने अवस्था हो। यस्तो अवस्थामा अन्य कुराहरूलाई बिर्सिनुपर्छ र यो महामारीको व्यवस्थापन गरिसकेपछि पक्ष विपक्ष होइन आफ्ना बिचका अन्य पर्सनल कुराहरूलाई चाहिँ यो महामारी व्यवस्थापन भइसकेपछि ल्याउने हो। यो अवस्थामा म चाहिँ पटक भन्दै आएको छु, यो अहिलेको यो महामारी व्यवस्थापनमा सरकार पक्ष प्रतिपक्ष पक्ष होइन अथवा सबै हामी जनसमुदायहरू एकजुट हुनुपर्छ। यस्तो बेलामा यो सामान्य अवस्था होइन, यो असामान्य अवस्था भएको हुनाले यस्तो अवस्थामा हामीले एक अर्कालाई दोष दिनुभन्दा आफूबाट गर्न सकिने कुराहरू ससानो कुराहरू गरेर सहयोग गर्नुपर्छ। किन भन्दाखेरि यसमा पब्लिकको पनि उत्तिकै दायित्व हुन्छ र सरकारी पक्षको पनि उत्तिकै दायित्व हुन्छ। त्यसैले मिलेर काम गर्नुपर्छ र यसलाई चाँडोभन्दा चाँडो सामना गर्नुपर्छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ सर। अन्त्यमा चाहिँ अब महामारी भोलि फैलिहाल्यो, एकदम जोखिम बढिहाल्यो भने स्वास्थ्य कर्मीहरू चाहिँ डराएर लुक्छन् कि साँच्चीकै सामना गर्छन् अगाडि बढेर? होइन, अब यस्तो स्वास्थ्य कर्मीहरू त्यसरी भाग्ने भन्ने कुरा त त्यो होइन होइन। अब त्यो पनि फेरि इन्डिभिजुअलमा व्यक्तिगत हुनसक्छ। अब सबैले यसै गर्छन् के गर्छन् भन्ने कुरा त्यो सबै कुरा भन्न सकिँदैन। समग्रमा चाहिँ त्यसो हुँदैन र म आफै पनि म अग्रो मोर्चामा छु। मेरो चाहिँ तपाईँले सोध्नुहुन्छ भने म 24 घण्टा होइन, म जतिखेर पनि यो महामारी व्यवस्थापनको लागि म अगाडि जानेछु, लड्नेछु र अरूलाई पनि मोटिभेसन गरेर यसमा ल्याउनेछु र जहाँसम्म लाग्छ मलाई अन्य स्वास्थ्यकर्मी साथीहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा लागेको छ। अन्त्यमा सर, स्वास्थ्य कर्मीहरूको यो महामारीसँग जस्तो लडिराख्नु भएको छ, यो महामारी फैलिन नदिन स्वास्थ्य कर्मीहरूको यति बेला निकै ठुलो भूमिका छ होइन सर? अन्त्यमा तपाईँको तर्फबाट, सम्पूर्ण स्वास्थ्य कर्मीको तर्फबाट चाहिँ यहाँका जनतालाई चाहिँ तपाईँले भन्नुपर्ने सन्देश के छ भन्न सक्नुहुन्छ सर? अब जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, अब यो सरकारले जति पनि कदमहरू चालेका छन् यो होइन तपाईँहरूको लागि नै हो, तपाईँहरूको परिवारको लागि, यो समाजको लागि, देशको लागि चालिएका कदमहरू हुन्। यसलाई चाहिँ तपाईँहरूले चाहिँ पूर्ण रूपमा पालना गरिदिनु पर्यो। सुरक्षित साथ घरमा बसिदिनु पर्यो होइन, सामाजिक दूरीहरू कायम राखिदिनु पर्यो
सरसफाइमा ध्यान दिनु पर्यो। अत्यावश्यक काम बाहेक अन्य कामको लागि चाहिँ बाहिर आइदिनु भएन। अनि त्यस्तै कसैलाई कुनै स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने अस्पतालमा आउनु पर्यो, जसका लागि हामी 24 घण्टा स्वास्थ्य कर्मीहरू त्यहाँ छौँ। अनि प्यानिक हुनु भएन, आत्तिनु भएन। यो रोग लाग्दैमा मान्छे मरिहाल्ने भन्ने कुरा पनि होइन, हैन। यो रोग लाग्न नदिनु नै सबैभन्दा ठुलो उत्तम उपाय हो, जसका लागि हामीले यत्रो यो लकडाउनदेखि लिएर जति पनि हामी यो सोशल डिस्टेन्सिङको कुराहरू गरिरहेछौँ यो त्यसैको लागि हो। रोग लाग्न नदिनको लागि नै हामीले प्रयास गर्ने हो। लागिसकेपछि पनि नआत्तिनुस्। यो यसबाट लाग्ने बित्तिकै मृत्यु हुने होइन। त्यसो भएको हुनाले रोग लागेका मान्छेहरू पनि हामीले निको पारेर पठाइसकेका छौँ। त्यसरी आत्तिनु भएन र सबैको सहयोगको अपेक्षा गर्छु। त्यस्तै स्वास्थ्यकर्मी साथीहरूले पनि म लगायत अन्य सम्पूर्ण साथीहरूले यसमा एकदमै डेडिकेट भएर काम गर्नुभएको छ। उहाँहरूले पनि अब उहाँहरूलाई त्यो म धन्यवाद दिन चाहन्छु। त्यस्तै अब अन्य तपाईँले जुन भन्नुभयो अन्यलाई पनि अब यसमा चाहिँ म आउनको लागि कतिले साथीहरूलाई चाहिँ भोलिन्टियर रूपमा, जस्तो प्राइभेट सेक्टरको साथीहरू हुनसक्छ अथवा अन्य विभिन्न को मानिसहरू हुनसक्छ, भोलिन्टियर रूपमा पनि यसमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। किन यो विपदको बेलामा जिम्मेवारी कुनै एउटै व्यक्तिको अथवा कुनै सरकारको मात्र हुँदैन। यस्तो अवस्थामा हामी सबै मिलेर, सबै ठाउँको मान्छे मिलेर कुरा काट्नु हुँदैन। मलाई एउटा दुःख लाग्ने कुरा के छ भन्दाखेरि हामी कुरा बढी गर्ने, अरूको यसो भएन त्यसो भएन भन्ने चलन छ। यो अवस्थामा ती सबै कुराहरूलाई बिर्सेर यो हामी सबैको कमन एजेन्डा हो, साझा दायित्व हो भनेर अगाडि बढिदिनुपर्छ। यो भावना आउने बित्तिकै हामी चाहिँ चाँडोभन्दा चाँडो यो महामारीलाई चाहिँ नियन्त्रणमा ल्याउन सक्छौँ र हामी एउटा नर्मल लाइफमा फेरि चाँडोभन्दा चाँडो आउन सक्छौँ भन्ने मैले आशा लिएको छु। हुन्छ, यो समयमा पनि यहाँले समय दिएर हामीलाई धेरै गुण लगाउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद, मौका दिनुभयो। हस्, थ्याङ्क यू। हवस् त, पश्चिम गतिविधिको आजको अङ्क यति नै। भोलि अर्को विषयको अर्को प्रसङ्ग लिएर तपाईँको माझमा हामी आउने बाचा गर्दै कार्यक्रमबाट म प्रस्तुता सविता बुढा पनि बिदा हुन्छु। नमस्कार।